भेज दे यार खाने जाने भाई क्या उसले माछा चाहिँ मारेर अलिक तर्का जस्तो छ तालमा त्यही त धेरै नजाऊ माथि छ ए आइगो सर मेरो नाम चाहिँ उपेन्द्र खड्का ए जस्तो यो राप्ती सुनारी 5 नम्बर वडामा यहाँ अलिकति घुम्न लायक ठाउँहरू त्यस्ता के छन् सर यहाँ घुम्न लायक ठाउँहरू यस्तै यो धुमैया खोलाहरूमा ताल तलैयाहरू छ यसरी नुहाउन लायक पोखरीहरू पनि छन् यहाँ पिकनिक खानको लागि अनि रमाइलो डाँडाहरू छन् त्यसरी मन्दिरहरू छन् यस्तै यस्तै ठाउँहरूमा घुम्नको लागि ठाउँहरू छन् पूर्वाधार निर्माणहरू अहिलेसम्म त त्यस्तो प्रपोजलहरू केही बनेको थिएन अहिले भर्खरै चाहिँ हामीले त्यो एउटा सिमसार क्षेत्र भनेर त्यो सिमसार क्षेत्रलाई अलिकति विकास गरेर त्यहाँ बोटिङ सोटिङ राख्नको लागि भर्खरै अहिले यो वन डिभिजन कार्यालयबाट पनि 10 लाख रुपियाँ पारिएको छ यसमा त्यही एउटा पूर्वाधारको रूपमा एउटा निर्माण गर्दैछौँ अरूलाई चाहिँ बिस्तारै अब एउटा पर्यटकीय स्थल बनाउनका लागि हामी चाहिँ प्रयास छ के छ प्लान त्यस्तो योजनाहरू पर्यटन विस्तारका लागि यहाँ केही वडा अध्यक्ष जनप्रतिनिधि स्थानीयवासीहरूले केही पहलहरू केही त्यस्तो थालेको केही छ पहलहरू पहिला पनि भएको हो हुन त तर पहिला चाहिँ त्यति अब स्थिर रूपमा समितिहरू पनि निर्माण गर्न नसकेको र त्यस्तो एउटा दीर्घकालीन योजना नबनेका कारण हामीले चाहिँ अब अहिले त्यो निर्माण भइसके सिमसार क्षेत्र निर्माण भइसकेपछि आगामी यो वनको साधारण सभाबाट पनि एउटा त्यस्तो योजना बनाएर जनप्रतिनिधिहरूबाट पनि सहमति अथवा परामर्शहरू गरेर वार्ड अध्यक्षसँग परामर्श गरेर हामीले चाहिँ एउटा सानोतिनो पिकनिक पार्क बनाउने योजना बनाएको थ्याङ्क यू सर ढुङ्गा पनि खतरा रहेछ होइन एउटा उता छ चक्ला पत्थर भने बहुत ठुलो नै जाने होइन हजुर सर ढुङ्गा पनि खतरा रहेछ होइन एउटा उता छ चक्ला पत्थर भने बहुत ठुलो नै जाने होइन
यो पनि सिमसारै त होला। यो पुरियो के अनि यो तल भक्किदै एकजना आउनु त तल यसो बोलौँ, खालि खेल्छन् होला होइन? ए यो त टक्क बाँध्ने हो त पुरै यति आउँछ पानी यार, हेर्नु त पानी थुनिदिने भने त होइन ढुङ्गा बराबर आउँछ त। यहाँ त मान्छेहरू तालै खेल्छ होला नि सर, यहाँ त मान्छेहरू ताली खेल्छ होला कि त्यो ताल हो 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 ढुङ्गा पनि खतरा रहेछ हुन्छ एउटा उतासँग चक्ला पत्थर भने बहुत ठुलो जाने होइन।